नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ, म सिन्द्रिका शर्मा। पूर्व राजा ज्ञानेन्द्रले आज साँझ 8:30 बजे नारायण हिटी दरबार छाड्नु भएको छ। उहाँसँगै पूर्व रानी कोमल पनि हुनुहुन्थ्यो। सरकारले केही अवधिका लागि उपलब्ध गराएको महाराजी दरबारमा पूर्व राज सम्पत्ति बस्नुहुनेछ। पूर्व राजा ज्ञानेन्द्रले संविधान सभा मार्फत नेपाली जनताले दिएको जनादेश र मातृभूमिको सम्मान गर्दै सामान्य नागरिकका रूपमा स्वदेशमै बस्ने घोषणा गर्नुभएको छ। संविधान सभाको पहिलो बैठकले 15 दिनभित्र दरबार खाली गराउन सरकारलाई निर्देशन दिएको 14 दिनमा आज नारायण हिटी दरबारको कास्की बैठकमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफू जुनसुकै अवस्थामा र जहिले सुकै पनि नेपालको स्वतन्त्रता र अखण्डताका लागि योगदान गर्न तयार रहेको बताउनु भयो। उहाँले निजी सम्पत्ति राख्ने हक आफूलाई पनि संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। मेरो सम्पूर्ण तीन ठुला दलबीच सहमति कायम हुन नसकेपछि त्यसका प्रत्यक्ष प्रभाव संविधान सभा बैठकमा पनि परेको छ। गणतन्त्र कार्यान्वयनको घोषणा भएको 2 हप्ता पुग्दा पनि सभामा कुनै उल्लेखनीय विषयले प्रवेश पाउन सकेको छैन। आजको बैठकमा सभा अध्यक्षले कार्य व्यवस्था परामर्श समितिमा गरिएका मनोनयनहरू र प्रत्यक्ष निर्वाचनमा 2 स्थानमा विजय भएकाले 1 निर्वाचन क्षेत्रबाट दिएको राजीनामाका बारेमा जानकारी गराउनु भयो। ठुला दलहरूबीच सहमति भएको भए आजै अन्तरिम संसदको समेत बैठक बस्ने र अन्तरिम संविधान संशोधनका लागि प्रस्ताव पेश हुने बताइयो। यातायात व्यवसायले हिजो वृद्धि गरेको सवारी साधनको भाडा दरका विषयमा आज व्यवसाय र यातायात व्यवस्था विभाग बीच भएको छलफल निष्कर्ष बिना सकिएको छ। पेट्रोलियम पदार्थको मूल्य बढे लगत्तै यातायात व्यवसायले हिजो एकतर्फी रूपमा भाडा वृद्धि गरेपछि उनीहरूका बीच यातायात व्यवस्था विभागमा छलफल भएको हो। छलफलमा व्यवसायीहरूले हिजो उनीहरूले तोकेको भाडा दर कायम राख्नुपर्ने अडान लिएका थिए। यातायात विभागका महानिर्देशक खगेन्द्र मणि पोखरेलले व्यवसायीले वृद्धि गरेको भाडा दर एकतर्फी भएकाले त्यो वैधानिक नभएको बताउनु भयो। कान्तिपुर समाचार हेरिरहेको छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।